नमस्ते म मिलन बिसुनके विशेष आज यहाँ प्रेस भेला गरेर हामी यहाँ उपस्थित भएका छौँ किनभने हामीले एउटा यो ड्रग्सहरूमाथि बेस गरेर है एउटा फिल्म निर्माण गरेका छौँ नसा जसको चाहिँ SPYM द्वारा प्रड्युस गरिएको छ गीताञ्जली प्रोडक्सनले चाहिँ प्रेजेन्ट गरेको है त्यसको एउटा डाइरेक्टरको हिसाबमा म आज यहाँ उपस्थित भएको छु यो फिल्म तपाईँको 16 अनि 17 नोभेम्बरमा रिलिज हुनेछ भानुभवनमा यो फिल्म बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि आज हाम्रो यो पहाडको युवा युवतीहरू धेरै बाटो भट्किएर है भौतारिरहेका छन् कोही ड्रग्सको नसामा छन् कोही जाँड रक्सीको नसामा छन् कोही आफ्नो धुन्कीमा छन् तर उनीहरूले आफ्नो बाबु र आमाको इमेजलाई बुझेका छैनन् बाबु र आमाको पनि एउटा नसा छ त्यो माया र ममताको नसा छोराछोरीहरूप्रति उनीहरूले त्यो अनुभवै गर्न सकेको छैन खालि उनीहरू ड्रग्स गाँजाको नसामा मस्त भएर दिन बिताइरहेका छन् आफ्नो भविष्यलाई अन्धकारमा ठेलिरहेका छन् यसै कारण हामीलाई यस फिल्म निर्माण गर्नु एकदमै हामीलाई ठिक लाग्यो अहिलेको समयमा जसको सहयोग हामीले SPYM एउटा रिहेब सेन्टर छ सुके रोडको 1300 घुम स्टेसनबाट काटेपछि सुके रोडको 1300 चाहिँ एउटा SPYM भन्ने सेन्टर छ त्यहाँ का सञ्चालक श्री हेमन्त सार्की हुनुहुन्छ है उहाँले एक दिन भेटेर मलाई भाइ यस्तो बनाऊ न यो ड्रग्सहरूमाथि एउटा पिक्चर बना न तिमीहरू स्क्रिप्ट लेख न भनेर भन्दाखेरि चाहिँ हुन्छ म पनि अन्त त्यसमा इन्ट्रेस्टेड भएँ एकदम होइन यो राम्रो कुरा हो राम्रो कुराको लागि भनेर अन्त उहाँलाई मैले एउटा स्क्रिप्ट लेखेर लगेर उहाँको सेन्टरमा देखाएको थिएँ अन्त त्यति बेला उहाँले पनि एकदम खुसी भएर होइन ठिक छ यो पिक्चर हामी बनाउनु पर्छ भनेर उहाँहरूले नै खर्च गरेर हामीले दार्जिलिङकै यहाँको नयाँ नयाँ कलाकारहरूलाई भेला गरेर हामीले सरसल्लाह गरेर हामीले दुःख सुख जानी नजानीकन पनि हामीले यो फिल्म आज निर्माण गरेको छौँ जो चाहिँ विक्रम फाउन्डेसनको सहयोगमा हामीले प्रिमियर सो गर्ने भएका छौँ भानुभवनमा यो फिल्म हेर्दा चाहिँ तपाईँलाई के भन्छु भनेदेखि एउटा डाइरेक्टरको हैसियतमा है यो फिल्म हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट गर्ने हिसाबमा चाहिँ नहेरिदिनुहोस् है किनभने यहाँनिर नसा भन्ने कुरा धेरै हुन्छ हाम्रो युवाहरू मैले अघि नै भनिहालेँ युवा युवतीहरू ड्रग्सको गाँजाको जाँड रक्सीको नसामा डुबेका छन् होइन उनीहरूको अरू पनि त धेरै नसाहरू छन् कलाको नसा गीत गाउने नसा होइन तपाईँको म्युजिकको नसा हुन्छ अभिनय गर्नेको नसा हुन्छ पैसा कमाउनुको नसा हुन्छ एउटा सामाजिक कार्य गर्नुको नसा हुन्छ यस्तो नसाहरू पनि छ त किन हाम्रो युवा र युवतीहरू चाहिँ अहिलेको समयमा एउटै नसामा खालि त्यो जाँड र रक्सीको नसामा मात्रै डुबिरहेका छन् होइन यसै कारण हामीले यस मुभी बनाउनुको लागि हामी तयारी भयौँ हामीले तयार पारिसकेका छौँ यस मुभी 16 अनि 17 नोभेम्बरको दिन भानुभवनमा तपाईँहरूले कृपया आएर हेरिदिनुहोस् बुझिदिनुहोस् यो पिक्चर हेरेपछि मलाई लाग्छ तपाईँहरूको हृदयको आँखा पनि खोलिन्छ मनको मस्तिष्क पनि खोलेर तपाईँहरू सोच्नु बाध्य हुनुहुन्छ किनभने आफ्नो छोराछोरीहरू भड्किँदाखेरि आफ्नो छोराछोरीहरूले गलत बाटो गलत दिशामा पाइला चाल्दाखेरि घरको मान्छेहरू घरको प्यारेन्ट्सहरूले कति दुःख भोग्नुपर्छ कति कष्ट भोग्नुपर्छ होइन कति बाउआमाले आफ्नो प्राणसम्म त्याग्नुपर्छ आफ्नो छोराछोरीको लागि है भन्छ नि उहिलेको बुढाबुढीहरूले छोराछोरीको मन बाबुआमाको मन छोराछोरीमाथि अन्त अहिले चाहिँ के भएको छ भनेदेखि छोराछोरीको मन चाहिँ ड्रग्स र गाँजामाथि भएको छ होइन यसोसले गर्दाखेरि आउनुहोस् सबैजना सचेत नागरिकहरू सचेत दर्शकहरू आउनुहोस् यस मुभीलाई हेरिदिनुहोस् हामीलाई पैसा रुपियाँको केही उस छैन हामीलाई होइन तर यो फिल्म हेरेर चाहिँ तपाईँहरूले केही न केही ज्ञान सिकिदिनुहोस्
जस्तै अब त्यस्तो कुलतमा फसेका युवाहरू पनि आउनुहोस् यस फिल्म हेर्नुहोस्, तपाईँहरूले यो फिल्म हेरेर के बुझ्नुहोस् भनेदेखि तपाईँहरू त ड्रग्सको नसामा मस्त हुनुहुन्छ, अर्कै मजा लिइराख्नु हुन्छ नि तपाईँहरू होइन, तर घरमा आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको नसा लिइराखेको हुन्छ, कस्तो खालको मजा लिइराखेको हुन्छ, तपाईँहरूको ठिक्कै विपरीत, ठिक्कै विपरीत। तपाईँ हाँसिरहनु भएको छ भने आमा र बाउ रोइरहेको हुन्छ, दिदी र बहिनी आतुर भइरहेको हुन्छ, बाउले आफ्नो मेरो छोराको भविष्य कता चाहिँ बनाउनु, कता चाहिँ खोज्नु भनेर अत्तालिराखेको हुन्छ। यो सोचले गर्दाखेरि तपाईँहरू पनि जति पनि ड्रग्स सेवन गर्नेहरू है, गाँजा सेवन गर्नेहरू, मदपान गर्नेहरू, युवा युवतीहरू हुनुहुन्छ, आउनुहोस् यो फिल्मलाई अवलोकन गर्नुहोस् अनि आफ्नो मन मस्तिष्कको आँखा खोल्नुहोस्, मन मस्तिष्क खोलेर तपाईँहरू हेरिदिनुहोस् भन्ने म निवेदन गर्दछु। है नमस्ते, मेरो नाम कुनाल है, अनि फर्स्टली म है गीताञ्जली प्रोडक्सन है जसले चाहिँ एटलिस्ट हामी एडिक्टको एउटा है फिलिङ्स बुझेर होइन यो नसा भन्ने मुभीमा आफ्नो फिलिङ्स हालेर है यसलाई अब प्रोडक्सन गरिदिनु भयो है। सेकेन्डली है म विक्रम फाउन्डेसन है जसले चाहिँ के अब हामीलाई पब्लिस गराइदिने है अब दार्जिलिङलाई देखाइदिने गरिदिनु भएको छ है। अनि थर्डली है म सुमिटेल है यश्री जसले चाहिँ इनिसिएट लिनुभएको छ है हाम्रो के अब रिकभरिङ एडिक्ट्सहरूलाई एउटा काम दिने भन्ने, उहाँलाई पनि म क्या अब भयङ्कर धन्यवाद दिन्छु मेरो हाम्रो स्प्याम तर्फबाट क्या है। अब यो मुभीको मोटिभ चाहिँ के छ भने है अब रिकभरिङ एडिक्ट्सहरू धेरै प्रकारको छ होइन, अब कसै अब एउटा राम्रो लेभलमा छ, कसैको लेभलै छैन है। अन्त हामी स्प्यामद्वारा चाहिँ है हामी स्ट्रिट एडिक्ट्सहरूलाई हामी राख्ने गर्छौँ है विथ भेरी लेस मनी होइन। अनि त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब जसकोमा पैसा छ ऊ त अब राम्रो सेन्टरमा बसिहाल्ने कुरा आउँछ होइन, तर अब जुन चाहिँ अब जसकोमा पैसा छैन उहाँ कहाँ बस्ने, के गर्ने है, निस्केर कहाँ जान्छ भन्ने पार्ट क्या। अनि है हामीले यो चाहिँ एउटा स्किल डेभलपमेन्ट प्रोग्राम है जसले चाहिँ हामी एउटा चप्पल फ्याक्ट्री पनि खोलेको छौँ है, जुन चाहिँमा चाहिँ अब यो रिकभरिङ एडिक्ट्सहरू है अब भित्र सेन्टरमा बसेर निस्केपछि उहाँलाई एउटा सानो जब दिने क्या अब त्यस्तो पार्ट गरेर चाहिँ हामीले एक्चुली हाम्रो मोटिभ यो है यो मुभी गरेको हो। एक्चुली म मुभी भन्दिनँ, यसलाई एउटा अवेरनेस त्यो हो क्या। अन्त अनि त्यो मात्रै नभएर होइन अब एउटा रिह्याब सेन्टर कस्तो हुन्छ है, अब किनभने मान्छेकोमा अहिले एउटा नेगेटिभ सोच छ है, रिह्याब सेन्टरमा हुँदैन होला, रिह्याब सेन्टरमा के गर्छ होला, कुट्छ होला, यो हुन्छ होला, त्यो हुन्छ होला भन्ने होइन। त्यो पनि हामी लाइक यो मुभीबाट देखाउन चाहन्छु कि लाइक जस्तो अब एउटा बिमारीलाई होइन अब तपाईँको हस्पिटल लान्छ, डक्टरकोमा लान्छ भन्यो भने एउटा एल्कोहोलिक एउटा एडिक्टलाई है एउटा रिह्याब बाइक देयर इज नो प्लेस क्या उसलाई लानुको लागि भन्ने क्या एउटा यो पार्ट पनि हामी बुझाउन चाहन्छौँ क्या। अनि जस्तो अब डक्टर देखाउँछ भने यहाँ पनि हाम्रो एउटा एडिक्सनमा एउटा बनाइ छ क्या, अब एउटा काउन्सिलर छ है, एउटा छुट्टै एउटा प्रोग्राम छ जसले चाहिँ एउटा एडिक्टलाई है अब एउटा क्लिन बस्ने क्या अब एउटा हेल्प मद्दत गर्छ भन्ने हाम्रो त्यही छ। अन्त वी मेक स्योर लाइक यु नो एभ्री वान इज अवेर क्या, एभ्री पेरेन्ट्स आर अवेर है कि एडिक्ट अब हेर्नुहोस् है, अब म टोटली कुरा गरौँ भने एटलिस्ट 80% अफ पिपल आर एडिक्टेड इन दार्जिलिङ है, इच एन्ड एभ्री फ्यामिलीमा है एडिक्सन इज अ बिग प्रब्लम, नट ओन्ली एडिक्ट अब नट ओन्ली ड्रग्स है, एल्कोहल इज वान अफ द मेन प्रब्लम क्या यहाँ। अनि क्या अब उहाँहरूलाई म एउटा अवेरनेस गर्न चाहन्छु कि कम टु रिह्याब होइन, यहाँ आएर सोध्नुहोस् वाट इज एडिक्सन एन्ड हाउ क्यान वी डिल विथ इट, यो होइन कि छोरालाई रिह्याबै राख्नुपर्छ भन्ने होइन, तर एउटा अवेरनेस उहाँहरूले पाउनुभयो भने पनि दे क्यान एटलिस्ट हेल्प द चिल्ड्रेन के गर्नुपर्छ भन्ने पार्टमा है। सो लाइक सबैले यो मुभी हेरिदिनुहोस् होइन, एउटा इट्स नट अ मुभी अवेरनेस त्यो हो है, म त्यही भन्न चाहन्छु। थ्याङ्क यू। म सुमन लकान्द्री र अन बिहाफ अफ विक्रम फाउन्डेसन है, र सर्वप्रथम त म सम्पूर्ण एन्टायर हाम्रो नसा है टिमलाई है बधाई दिन चाहन्छु है, हामी विक्रम फाउन्डेसनको तर्फबाट विशेष गरी हाम्रो मिलन विसुङ्के दाजु है, उहाँ यो मुभीको एउटा डिरेक्सन है उहाँले गर्नुभएको, र हाम्रो दिदी पिङ्की गजमेर दिदी है उहाँ एक्ट्रेस है, र हाम्रो यहाँ हाम्रो भाइ साइमन प्रधान भाइ, र हाम्रो यहाँनिर छत्रे बर्मे साथी है, उहाँहरूलाई इन्टायर ल म हामी बधाई दिन चाहन्छौँ एसपिवाइएम फ्यामिलीलाई है, उहाँहरूले एउटा राम्रो प्रोजेक्ट लिएर है हाम्रो हेमन्त दाजु हाम्रो अफिस आउनुभएको थियो है, र हाम्रो विक्रम फाउन्डेसनको मेन उद्देश्य नै हाम्रो यही नै छ कि हामीले रिलेटेड दुईवटा चिज हाम्रो एउटा प्राइमेरी हाम्रो फाउन्डेसनको है एउटा स्पोर्ट्स र एउटा ड्रग एडिक्सन्स है लाई लिएर हामी विक्रम फाउन्डेसन है अघि बढिरहेको छौँ, र दाजुले एउटा फिल्म हामीले बनाइरहेको छौँ, र तपाईँहरूको सपोर्टमा हामी यो फिल्मलाई रिलिज गर्ने हामीले
एउटा तय गरेको छौ भनेर उहाँहरू आउनु हुँदाखेरि र हामीले एकदमै विक्रम दा है विशेष गरेर स्पेशली आज उहाँ हुनुहुन्न है यो प्रेस उयसमा है र विक्रम राई दाले पनि उहाँसँग बसेर हामीले सल्लाह गरेर है यसको कस्तो प्रकारले हामीले यसलाई प्रमोसन गर्नुपर्ने यसलाई कस्तो प्रकारले हामीले टेलिकास्ट गर्नुपर्ने सबै कुरोहरू हामीले मिलाएर है र यो मुभी पनि हामीले सर्ट हामीले हेऱ्यौँ पनि र धेरै राम्रो काम पनि गरेको छ यहाँ जतिजना पनि एक्ट्रेसहरू छ है आर्टिस्टहरू छ है अन्त आई अप्रिसिएट क्या उहाँहरूले यति बिघ्न राम्रो अब सायद यतिको एक्टिङ है हाम्रो भाइ आज यहाँ एक्ट्रेस है भाइ यहाँ हुनुहुन्न है बाहिर उहाँ पढ्नु हुँदैछ है र बेङ्गलोरमा हुनुहुन्छ उहाँ पनि उहाँलाई पनि हामी है यहाँनिर एउटा सम्झिँदै है र एन्टायर टिमलाई हामी बधाई दिँदै होइन र यो फिल्म चाहिँ हामीले भानुभवनमा 16 र 17 नोभेम्बर है अन्त 4 शो गरेर है हामीले यो टेलिकास्ट गर्ने एउटा प्रिमियर सो गर्ने हामीले तय गरेको छौँ र स्पेसियली हाम्रो फाउन्डेसनको चाहिँ मेन यो फिल्मसँग जोडिनुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो विशेष एउटा हाम्रो सब्जेक्ट पनि भएर फाउन्डेसनको ड्रग एडिक्सनको एउटा सब्जेक्ट पनि भएर र हामीले धेरैवटा काम गरिरहेको छौँ यो एडिक्सन विषयमा है जस्तै तपाईँले आज चौरस्तामा एउटा अवेरनेस प्रोग्राम हामीले एभ्रिडे तपाईँको है ड्रग अवेरनेस जो हाम्रो दार्जिलिङ ड्रग एडिक्सनले गर्दा लथालिङ्गै भइरहेको कसैलाई पनि हामीले त्यो नकार्नु सक्दैनौँ त्यो देखिरहेको छौँ आँखाको अगाडि छ है आजको दिनमा सानसानो युवा भाइ बहिनीहरू है नसाको चपेटमा परेर है लथालिङ्गै घर परिवार लथालिङ्गै है आमा बाउ आफ्नो पेनमा छ धेरै परिवारहरू है र यो चिजलाई अलिकति हामीले अगाडि है दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङ बनाऊँ रिबिल्ड अफ दार्जिलिङ हाम्रो फाउन्डेसनको एउटा है नसामुक्त पहाड बनाउने हाम्रो एउटा उद्देश्य खालि थियो र आज हामीले यो फिल्म माध्यमद्वारा है हामी दार्जिलिङलाई एउटा म्यासेज दिन गइरहेको छौँ एन्टायर हामी जति पनि यो फिल्मसँग जुडित छौँ है संलग्न छौँ सबैजनाको एउटा कोसिस प्रयास र सम्पूर्ण पहाडका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् यो फिल्मलाई आएर हेरिदिने हामी फाउन्डेसनको तर्फबाट पनि हामी एन्टायर टिमको तर्फबाट पनि हामी नम्र एउटा निवेदन है र यो 16 र 17 तारिक नोभेम्बरको दिन हाम्रो भानुभवनमा हुने गइरहेको छ है र सबैजनाले आएर एटलिस्ट यसलाई एउटा फिल्म नसम्झेर एउटा सामाजिक एउटा राम्रो एउटा कार्य सम्झेर पनि तपाईँहरू आएर एउटा सहभागिता दिएर है यो फिल्मलाई एउटा उच्च स्तरमा पुर्याइदिने तपाईँहरूको धेरै सहयोग हुन जान्छ है र सबैजनालाई हामी सम्पूर्ण परिवारको तर्फबाट है र एन्टायर टिमको तर्फबाट यो फिल्म हेरिदिनु आइदिनु हुन भन्ने हामी नम्र निवेदन गर्दछौँ थ्याङ्क यू के हुन्छ एन्ट्री फिजहरू के हुन्छ तपाईँ यसको हामीले एउटा नोमिनल एउटा फी राखेको छौँ है र यो नोमिनल फी र एउटा कारण तपाईँहरूलाई बताइदिन चाहन्छु यो जुन चाहिँ एउटा फन्ड छ है यो जुन एउटा अर्थ उर्छ यहाँबाट है यो पनि हामी एउटा यो ड्रग एडिक्सनकै एउटा कार्यमा हामी लाउने जो चाहिँ स्ट्रिटतिर है अब खाएर लडिरहेको छ है गरिब दुखी जसले परिवारले सहयोग गर्नु सकेको छैन आफ्नो छोरालाई एउटा सही जग्गामा सही एउटा ट्रिटमेन्ट दिनु सकेको छैन कारणवश पैसाको खाँचोले गर्दाखेरि है धेरैजनालाई प्रब्लम हुन जान्छ र यो पैसाहरू पनि हामी त्यो जग्गामा पनि लाउने एउटा हामीले सोचेको छौँ है र हाम्रो हेमन्तजुले एउटा कार्य चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ आजसम्म यो SPYM बाहिर आउनु नआएको कारण चाहिँ के हो भन्दाखेरि उहाँ जहिले पनि अब एउटा पछाडि बसेर काम गरिरहेको हुन्छ यो एन्टायर SPYMको टिम है उहाँहरूले अलवेज दार्जिलिङको जति पनि बिपिएल क्याटेगोरीमा है पर्ने जति पनि परिवारहरू छ है त्यो परिवारभित्र जति पनि है नसाले एउटा चपेटमा परेर कसैको छोरा कसैको छोरी है परिरहेको छ उनीहरूलाई फ्री ट्रिटमेन्ट दिइरहेको छ अहिलेसम्म पनि है र यो तपाईँहरूले घुमको अघि दाजुले भन्नुभयो घुम भन्ज्याङ रोडमा है यो SPYM सेन्टर तपाईँले त्यहाँनिर पाउन सक्नुहुनेछ है र हाम्रो दाजुको धेरै ठुलो एउटा योगदान छ यो समाजमा है र उहाँ क्यामेरातिर पनि आउनु त्यति मान्नु हुँदैन है र उहाँको सहयोग देखेर एउटा उहाँको एउटा काम देखेर हामी पनि एउटा विक्रम फाउन्डेसन पनि उहाँसँग एउटा संलग्न भएर यो काममा हामी लागि परेको छौँ र हाम्रो एउटा कोलाबोरेसनमा दार्जिलिङलाई हामी एउटा राम्रो दार्जिलिङ बनाऊँ भन्ने हाम्रो एउटा सोच है छ र हामीले यो कार्यक्रम हामी सुरु गर्न गइरहेको छौँ।